सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले साङ्गठनिक एकताका लागि गठन गरेको कार्यदल विघटन गरेको छ। आज बिहान बसेको सचिवालयको बैठकले एकीकरणका बाँकी काम सबै सचिवालयहरूले हेर्ने गरी कार्यदल भङ्ग गरेको हो। अब बाँकी काम सबै सचिवालयले गृह कार्य गरेर प्रस्ताव सहित स्थायी कमिटीमा लैजानेछ। बिहिबार सचिवालय बैठकमा संयोजक राम बहादुर थापा बादलले पेश गरेको कार्यदलको प्रतिवेदनमा एक साता समय माग गरिएको थियो। बैठकमा कार्यदलले थप एक साताको समय मागेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदल भङ्ग गर्ने प्रस्ताव गर्नुभएको थियो, तर शुक्रबारको सचिवालय बैठकले ओलीकै प्रस्ताव अनुसार निर्णय गरेको छ र सचिवालयले त्यो प्रस्ताव चाहिँ स्वाभाविक रूपमा स्थायी समितिमा पेश गर्छ। त्यस कारण अन्तिम निर्णय गर्ने स्थायी समिति हो। यसलाई चाहिँ कार्यदलले सुझाव प्रतिवेदन पेश गर्ने भनेर भनिएको थियो। अब त्यो सुझाव प्रतिवेदन सचिवालयले नै मतलब आफ्नो प्रस्ताव तयार गर्ने भएको कारणले गर्दाखेरि कार्यदललाई धन्यवाद दिइएको छ। गत मङ्सिर 29 पुस 13 बसेको स्थायी समिति बैठकले एकताको बाँकी कामलाई सहज बनाउन सिफारिस सहितको प्रतिवेदन तयार गर्नका लागि कार्यदल गठन गरेको थियो। कार्यदलको म्याद नथपिएको माधव नेपाल पक्षधरका सदस्यहरूले छुट्टै समानन्तर प्रतिवेदन बुझाउने तयारी गरेका छन्। बिहिबारको बैठकमा बोल्ने नेपाल समूहका सबै सदस्यले कार्यदललाई निष्क्रिय बनाइएको आरोप लगाएका थिए।